ठिक छ, सुरु गरौँ। एन्टिभाइरल ड्रग्स है त, सबैलाई थाहा छ एन्टिभाइरल ड्रग्स भनेको चाहिँ भाइरसको इन्फेक्सनमा हुने ड्रग्सहरू। र भाइरसको इन्फेक्सन हुनु गएर चाहिँ भाइरसबारे चाहिँ केही चिजहरू हामीले थाहा पाउनुपर्छ। जस्तै अहिले जुन चाहिँ यो कोभिडको महामारी छ अथवा कोरोनाको छ, पेन्डेमिक भनेर भन्छौँ, त्यो चाहिँ किन उपचार भएन, किन गाह्रो भएन भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ थाहा हुनुपर्छ है त। थाहा छ नि किन होला, कसैलाई आइडिया छ? एयरबोर्न भएर हो, ब्याक्टेरियल पनि एयरबोर्न हुन्छ नि। ल हामी स्लाइडमा आउँछौँ है त, हामी स्लाइडमा आउँछौँ। र डिफाइन गर्नु पर्दाखेरि एन्टिभाइरल मेडिसिन आर द ड्रग ड्रग युज फर द भाइरस इन्फेक्सन बाई द भाइरस है त। र अर्को चाहिँ भाइरसको बारे हामीलाई थाहा पाउनु पर्यो। र एन्टिभाइरल ड्रग्स डोन्ट किल द प्याथोजेन रादर देन इट इनहिबिट्स द ग्रोथ मेनली। भनेको के छ भन्दाखेरि एन्टिभाइरल ड्रग्सहरूले चाहिँ भाइरसलाई चाहिँ मार्नलाई एकदमै गाह्रो, अथवा उनीहरूले चाहिँ मार्दैन प्रायः। यसले खालि के गर्छ भन्दाखेरि ग्रोथलाई इनहिबिट गर्छ। कसैलाई भाइरल इन्फेक्सन भएको छ भने चाहिँ के हुन्छ त, एन्टिभाइरल ड्रग्सहरू दिन्छौँ हामी, त्यो ड्रग्सले के गर्छ त भाइरसलाई किल गर्दैन, भाइरसको रिप्लिकेसनलाई चाहिँ बन्द गराउँछ। र अनि के गर्छ त हाम्रो शरीरको इम्युनिटीलाई चाहिँ बलियो बनाएर चाहिँ उनीहरूले चाहिँ किल गराउने चाहिँ सिस्टमहरू बनाउँछ। यहाँ त बुझेछ, अहिले जति पनि भ्याक्सिनहरू दिन्छौँ, भ्याक्सिनले के गर्छ त भाइरसले मार्छ मार्दैन, उसले के गर्छ भन्दाखेरि एन्टिबडी बनाइदिन्छ, जसले गर्दाखेरि के हुन्छ त त्यो भाइरसलाई चाहिँ हाम्रो शरीरको चाहिँ इम्युनिटीले त्यसलाई चाहिँ किल गर्ने सिस्टमहरू बनाउँछ। सर त्यस्तो भयो भने त जस्तै अब हामीले मेडिसिन दिँदाखेरि चाहिँ हाम्रो इम्युनिटी हाई हुन्छ, अनि औषधि फेरि भाइरस चाहिँ जस इम्युनिटी भन्दा लो हुन्छ होइन, अनि औषधि दिन छाड्यो भने त फेरि इम्युनिटी लो अनि फेरि भाइरसको इम्युनिटी चाहिँ हाई हुन्छ होला नि त। त्यही भएर इम्युनिटी कम गर्नु भएन, रुगा किन लाग्छ त, इम्युनिटी कम भएपछि लाग्छ नि भाइरस चाहिँ त्यहाँ हुनसक्छ, इनएक्टिभ भएर बस्नु सक्छ, रिप्लिकेसन नभएर बस्नु सक्छ। जब हाम्रो इम्युनिटी कम हुन्छ भाइरस चाहिँ बढ्छ, त्यसले गर्दाखेरि हामीलाई रुगा लाग्ने इन्फेक्सन हुने कारण त्यसैले हो है त। सर भाइरसहरू आफै रिप्रोड्युस गर्न सक्दैन होइन, हुन्छ हामी किन रिप्रोड्युस गर्न सक्दैन त्यही भएर त सोधा थाहा छैन मलाई, किन कसैले थाहा छ आंशिका थाहा छैन सर मलाई, सृष्टिलाई त्यो किनभने भन्दाखेरि उनीहरू चाहिँ सेलको भित्र चाहिँ हुन्छ कि प्रायः, बाहिर चाहिँ उनीहरू हुँदैन, उनीहरूको सेलवालहरू हुन्न मेन चिज है त। जब सेलवाल हुन्न उनीहरू चाहिँ सर्भाइभ हुन सक्दैन। भाइरसहरूलाई हामी के भन्छौँ भन्दाखेरि अरूसँग डिपेन्डेन्ट हुने भएकोले यसलाई चाहिँ वान अफ द टाइप अफ अब्लिगेट प्यारासाइट्स भनेर भन्छौँ है त। सो एनी ड्रग द्याट किल्स अ भाइरस मे अल्सो किल्स द सेल है त। हामी भाइरसलाई मार्छौँ भने भन्यो भने चाहिँ राम्रो सेललाई पनि मारेको हुन्छ, त्यही भएर उनीहरूलाई चाहिँ किल गर्न चाहिँ धेरै डिफिकल्ट हुन्छ। र अघि भने चाहिँ जेनरली के गर्छ भन्दाखेरि भाइरल रिप्लिकेसनहरूलाई चाहिँ हामी कम गराउँछौँ, अथवा पछि के गर्छ त हाम्रो शरीरको इम्युनिटीलाई बढाएर त्यसलाई चाहिँ हामी किल गर्छौँ। जति पनि यो एचआइभीको चाहिँ मेडिसिनहरू छन्, जति पनि एन्टिभाइरल मेडिसिनहरू हो, सबैले चाहिँ के गर्छ त डाइरेक्ट चाहिँ के छ त भाइरसलाई चाहिँ किल गर्दैन, बुझिन्छ। र मोस्ट कमन चाहिँ भाइरल इन्फेक्सनहरू यहाँ त साइटोमेगालस भाइरस भन्ने चाहिँ हुन्छ, हेपाटाइटिस भाइरस भन्ने हुन्छ, हर्पिस भाइरस भन्ने हुन्छ, सबैलाई थाहा छ है हर्पिस त के हुन्छ, के के हुन्छ हर्पिसमा, के के हुन्छ भन्नाले हर्पिसको टाइप्सहरू, हर्पिस सिम्प्लेक्स भन्ने हुन्छ, हर्पिस जोसर भन्ने हुन्छ है त। र अर्को एचआइभी सबैलाई थाहा छ, इन्फ्लुएन्जा भाइरस है त। अहिले जति पनि अहिले महामारी भएको छ सबै यो इन्फ्लुएन्जा भाइरसले गर्दाखेरि फ्लू भन्छौँ, अथवा हामी रेस्पिरेटरी सिन्साइटिकल भाइरस पनि भन्छौँ यसलाई है त। इन्फ्लुएन्जा भाइरसमा वान अफ द टाइप त्यो नै हो, अथवा आरएसभी जसमा सार्सहरू भयो, कोभिडहरू भयो, अहिलेको कोरोनाहरू सबै यो भाइरस अन्तर्गत चाहिँ पर्छ र यसको चाहिँ इन्फेक्सनमा पर्छ। अहिलेको कोरोना त यो हावाबाट नलाग्ने भने होइन र
हावाबाट लाग्ने, किनभने यो रेस्पिरेटरी भाइरस हो है त। रेस्पिरेटरी भाइरसहरू चाहिँ मोस्टली चाहिँ डिएनए भाइरस र आरएनए भाइरसहरू हुन्छ। जुन चाहिँ यो कोरोना भाइरस छ नि, यो चाहिँ हामी सार्सलाई पनि भन्छ, यो चाहिँ के छ त आरएनए भाइरस। दुई किसिमको हुन्छ, एउटा आरएन डिएनए भाइरस, एउटा चाहिँ आरएनए भाइरस। र डिएनए भाइरसमा चाहिँ जस्तै कमन कोलहरू हामीलाई लाग्छ, जुन चाहिँ रुगाखोकी साधारण, यिनीहरू चाहिँ सबै डिएनए अथवा एडेनो भाइरस हुन्छ। मोस्ट कमन धेरै जस्तो इन्फेक्सन हुने चाहिँ एडेनो भाइरस हुन्छ। हाम्रो रुगा लागेको चाहिँ एडेनो भाइरस, हामी प्रायः चाहिँ मेडिसिन लिँदैनौँ त्यसलाई, आफ चाहिँ हाम्रो सिस्टमलाई चाहिँ बलियो बनाएर चाहिँ त्यसलाई चाहिँ हामी सबसाइड गर्छौँ। अनि कोरोना भाइरस चाहिँ यति स्ट्रङ भयो कि हाम्रो इम्युनिटी सिस्टमले उनीहरूलाई भ्याउनै भ्याएन, र त्यो चाहिँ सर्ने चान्सेस धेरै भयो कि। र अर्को चाहिँ राइनो भाइरस, कोक्साकी भाइरस होइन, कोक्साकीमा पनि भाइरस ए र भाइरस बी भन्ने चाहिँ हुन्छ। इन्फ्लुएन्जा भाइरसहरू भयो, रेज सिन्ड्रोम भन्ने हुन्छ, यिनीहरू सबै चाहिँ के छ त रेस्पिरेटरी भाइरस अन्डरगत चाहिँ भाइरसहरू, अथवा मोस्ट कमनली चाहिँ रेस्पिरेटरी इन्फेक्सन गराउने चाहिँ भाइरसहरू। र दुई टाइप्सको अघि भने जस्तै आरएनए डिएनए भाइरस हुन्छ। र भाइरसलाई हामी डिफाइन गर्नुपर्दाखेरि त्यहाँ पिक्चरमा देखाएको छ है त, स्पाइक्सहरू हुन्छ, स्पाइक्सहरू हुन्छ र त्यसको मुनि चाहिँ इन्भलपहरू हुन्छ। अब अहिलेको कोरोनामा चाहिँ यो स्पाइक्स, यस स्पाइक छ भनेर भन्छ, र इन्भलप हुन्छ, र फाइनल भाइरल जिनोमहरू, भाइरल जिनोमभित्र चाहिँ के हुन्छ त आरएनए डिएनएहरू हुन्छ, र न्युक्लियोकास्पिड भन्ने हुन्छ, र भाइरल टेगुमेन्ट अथवा भाइरलको एउटा लेयरमा चाहिँ एउटा चाहिँ इन्भलपको भित्र चाहिँ त्यो एउटा सानो चाहिँ लेयर हुन्छ। र भाइरसेस हेभ नो सेल वाल एन्ड मेड अफ न्युक्लिक एसिड कम्पोनेन्ट, र दे कन्टेन द इन्भलप है त। अघि भनेर चाहिँ पिक्चरमा देखाएको छ इन्भलप, त इन्भलप भएको चाहिँ के छ भन्दाखेरि एन्टिजेनिक नेचरको रूपमा काम गर्छ। एन्टिजेन भने के हो, एन्टिजेन भनेको एन्टिजेन भनेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ बाहिरी फोरेन बडी हो, जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ हार्म गर्ने क्यापेसिटी राख्छ कि। र जब चाहिँ शरीरमा एन्टिजेन जान्छ के हुन्छ त एन्टिबडी प्रोडक्सन हुन्छ, ताकि चाहिँ यो एन्टिजेनलाई चाहिँ सप्रेस अथवा त्यसलाई चाहिँ कम गर्ने इफेक्टहरू गर्छ। र भाइरसेस आर अब्लिकेट इन्ट्रासेलुलर प्यारासाइट, त्यही भएर चाहिँ भाइरसलाई चाहिँ हामीले मार्नलाई चाहिँ एकदम गाह्रो छ। दे डोन्ट ह्याभ मेटाबोलिक मेसिनरी, भनेको आफ्नै चाहिँ खाना बनाउने मसिन हुन्न उनीहरूको। त्यो के गर्छ त उसले चाहिँ होस्ट इन्जाइम्सहरू युज गराए हुन्छ, जस्तै हाम्रो शरीरको सेलहरूलाई चाहिँ उसले युज गराए हुन्छ, जसले गर्दाखेरि के हुन्छ त हामीले जति चाहिने हो त्यो चाहिँ हुँदैन। कोरोना भाइरसको पनि के छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो शरीरको सबै चिज, जस्तै मोस्टली चाहिँ लङ्सको पार्टको चाहिँ मेटाबोलिक एक्टिभिटी अथवा त्यहाँको स्ट्रक्चरलाई चाहिँ ड्यामेजहरू गरिदिन्छ, आफ्नोलाई युज गर्छ, त्यही भएर चाहिँ एकदम फास्टले चाहिँ स्प्रेड हुने कारण त्यसैले पनि हो। र भाइरस क्यान रेप्लिकेट इट्स ओन, इट मस्ट एट्याच टु द एट्याच एन्ड इन्टर अ होस्ट सेल, इट देन युजेस द होस्ट सेल इनर्जी टु सिन्थेसाइज द प्रोटिन डिएनए आरएनए। भनेको मतलब के हो भन्दाखेरि प्रोटिन डिएनए र आरएनए बनाउनको लागि अरूको इन्जाइमहरू, अरूको चाहिँ पावरहरू चाहिँ युज गरेको हुन्छ है त। बुझिन्छ नि भाइरस, ब्याक्टेरिया भाइरस र फङ्गा, फङ्गाइमा के फरक छ भन्ने कुरा थाहा पायो भने चाहिँ हामीले त्यही अनुसारको मेडिसिनहरू बनाउन सक्छौँ है त, भाइरस बनाउने होइन मेडिसिन। र ड्रगलाई क्लासिफिकेसन गर्नुपर्दाखेरि के छ भन्दाखेरि फोर टाइप्स अफ ड्रग्समा चाहिँ हामी क्लासिफाई गर्न सक्छौँ। एउटा चाहिँ एन्टिभाइरल ड्रग्स, अर्को चाहिँ एन्टी रेट्रोभाइरल ड्रग्स, अर्को चाहिँ हर्पिस सिम्प्लेक्समा युज हुने ड्रग्स, र अर्को चाहिँ भेरिसेला जोस्टरमा चाहिँ युज हुने ड्रग्सहरू। र सेम त्यही चिज छ, या त एन्टिभाइरल ड्रग्स भनेको चाहिँ के छ भन्दाखेरि युज टु ट्रिट द इन्फेक्सन कज बाई भाइरस अदर देन एचआइभी, एचआइभी बाहेकका भाइरसहरूलाई युज गर्ने मेडिसिनहरूलाई चाहिँ हामी यो ग्रुपमा राख्छौँ। र एन्टी रेट्रोभाइरल भनेको चाहिँ एचआइभीमा युज गर्ने त, र हर्पिस सिम्प्लेक्स भाइरसमा युज हुने ड्रग्सहरू चाहिँ एचएसबी वान र एचएसबी टू भन्छन्, ओरल हर्स भन्ने भन्नुहुन्छ, अर्को चाहिँ जेनेटल हर्स भन्ने हुन्छ, हर्पिस सिम्प्लेक्स हुन्छ कि जेनरल चाहिँ ओरल हर्स भनेको चाहिँ, अनि अर्को चाहिँ भ्यारिसेला जोस्टर्स, जस्तै चिकन पक्स सिगल्सहरू हुन्छ नि, यिनीहरू सबै चाहिँ भ्यारिसेला जोस्टर ग्रुपका भाइरसमा पर्छ। चिकन पक्स त सुनेको छ, लाइफमा सबैलाई एक्सुट त हुन्छ त्यो, र एन्टिभाइरल थाहा छैन हुन्छ, त्यसको पछि वेट गरेर बस्नु, वेट गरेर बस्ने हुन्छ। र एन्टिभाइरल ड्रग्सको चाहिँ क्लासिफिकेसन चाहिँ हामीले भाइरल रिप्लिकेसनको स्टेज अनुसार पनि हामी चाहिँ गर्न सक्छौँ, जस्तै कति मेडिसिनहरू सेल इन्ट्रीमा चाहिँ एट्याच गर्ने र एट्याचमेन्ट हुनेलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ बन्द गर्ने चाहिँ ड्रग्सहरू हुन्छ, जस्तै कोटिङका प्रोसेसहरू हुन्छ, त्यहाँ ट्रान्सक्रिप्सनका प्रोसेसहरू हुन्छ, जस्तै जिनोमहरू आरएनए र डिएनएहरू चाहिँ के हुन्छ त मल्टिप्लाई हुने अथवा कपी हुने टाइमहरू हुन्छ, ट्रान्सलेसन हुनसक्छ, भनेको एउटाबाट अर्को ठाउँमा चेन्ज हुने। र
आयरन कम्पोनेन्ट्सहरू चाहिँ बन्ने प्रोसेसहरू हुन्छ अथवा रिलिज हुने प्रोसेसहरू हुन्छ. एन्टिभाइरल ड्रग्सले चाहिँ विभिन्न किसिम ड्रग्सले चाहिँ विभिन्न ठाउँमा चाहिँ अथवा विभिन्न स्टेजमा चाहिँ एट्याक गर्ने अथवा त्यसलाई चाहिँ बन्द गर्ने कामहरू चाहिँ गर्छ है त. त्यही अनुसार चाहिँ मेडिसिनलाई पनि हामी क्लासिफाई गर्न सक्छौँ. जस्तो यो पिक्चरमा देखाएको छ, हरेक मेडिसिनहरू हुन्छन्, हरेक मेडिसिनले चाहिँ फरक फरक. जस्तै एचआइभीको चाहिँ छ, एचआइभीले चाहिँ एउटा प्रोटिज इन्जाइम भन्ने बनाउने हुन्छ, त्यसलाई चाहिँ इनिभिट गर्ने चाहिँ काम गर्छ त्यो मेडिसिनले. अर्कोलाई कसैले चाहिँ सेल यो जुन चाहिँ मेम्ब्रेन हुन्छ नि अघिको इन्भेलप त्यसलाई ड्यामेज गर्ने कामहरू हुन्छ. र एन्टिभाइरलको स्पेक्ट्रमहरू है त, एसाइक्लोभिर, ग्यान साइक्लोभिर, फेमिक्लोभिर, फोस्कार्निटहरू, यिनीहरू सबै चाहिँ के छ भन्दाखेरि एन्टिभाइरल मेडिसिनहरू र यसको स्पेक्ट्रमहरू कसले कति कभर गर्छ भन्ने कुराहरू हुन्छ. अहिले यो ग्यान साइक्लोभिरहरू भयो, अनि अर्को कुन छ, ल्यामी ल्युनेडिर के समथिङ चाहिँ छ, अहिले कोरोना युज गरिरहेको छ क्यारे धेरै जसो, पेनिसाइक्लोभिरहरू पनि युज गराइ हुन्छन् प्रायः है त. यिनीहरू सबै चाहिँ के छ त, एन्टिभाइरलमा युज गर्ने मेडिसिनहरू त लेफ्ट साइडमा पिक्चरमा पनि छ र कमनली युज हुने चाहिँ मेडिसिनहरू त्यहाँ पनि चाहिँ मेन्सन छ है त. र मोस्ट कमनली अहिले युज हुने चाहिँ यो के छ भने एसाइक्लोभिर चाहिँ युज गरे हुन्छ हामी, ग्यान साइक्लोभिर र एसाइक्लोभिर. एचआइभीमा चाहिँ यो जिरो भेरिनहरू भयो, ल्यामिभ्युरिनहरू भयो, यिनीहरू चाहिँ मोस्टली चाहिँ युज गरे हुन्छ. सुनेको छ मेडिसिन एचआइभीको सुनेको छ, अरू हर्पिसको सुनेको छ कि छैन? हर्पिस पनि युज गरे हुन्छ नि कहिलेकाहीँ चाहिँ हर्पिसले गर्दाखेरि नर्भमा पनि ड्यामेज हुन्छ. बेल्स पाल्सी भन्ने सुनेको छ, मुख बाङ्गो हुने, त्यो भाइरसले गर्दाखेरि हुन्छ, हर्पिस भाइरसले गर्दाखेरि हुन्छ. त्यस्तोमा पनि हामी युज गरिरहेको हुन्छौँ. यसको मेकानिजम एक्सन के छ भने एसाइक्लोभिर त मोस्ट कमन ड्रग्सको हामीलाई थाहा पाउनुपर्छ. एसाइक्लोभिरको चाहिँ मोस्ट कमन मेकानिजमको एक्सन के छ भन्दाखेरि यसले डिएनए सिन्थेसिसलाई चाहिँ उसले इन्टरफेयर गरिदिन्छ, भाइरल रिप्लिकेसनलाई चाहिँ उसले कम गरिदिन्छ अथवा इनहिबिट गरिदिन्छ, र भाइरल सेयरिङ भन्ने हुन्छ. र यो भाइरल सेयरिङ भनेको चाहिँ के हो भन्दाखेरि जब चाहिँ भाइरल रिप्लिकेसनहरू हुन्छ अथवा त्यहाँनिर चाहिँ ट्रान्सलोकेसनहरू हुन्छ, भाइरल सेयरिङ भन्ने एउटा प्रोसेस हुन्छ, त्यसलाई चाहिँ उसले बन्द गरिदिन्छ, जसले गर्दाखेरि भाइरल चाहिँ डुप्लिकेट अथवा रिप्लिकेट गर्न चाहिँ सकिँदैन. र क्लिनिकल युजहरू कहाँ कहाँ युज गर्छ भने पिक्चरमा देखाएको छ है त, यो देखाएको छ नि, यो बिचको पिक्चर देखाएको छ, यसलाई के भन्छ लोकल्ली, के भन्छ के भन्छ, त्यस्तो भयो भने के गर्छ गाउँघरमा, जनै खतिरा भन्छ, जनै खतिरा आयो भने के गर्छ, हाम्रो त्यो चाहिँ के गर्छ, चित्र बनाउँछ, सिंह बनाउँछ नि, त्यसले खाइदिन्छ भनेर त्यसको मिलाएर बनाइरहेको हुन्छ, सिंह बनाइरहेको हुन्छ नेवारमा, सिंह लायन, त्यसले खाइदिन्छ उनीहरूले. जनै खतिरा आयो भने चाहिँ यो साइडमा चाहिँ यसो मुख बनाएर चाहिँ आँ गरेर चाहिँ सिंह बनाइरहेको हुन्छ कि प्राय लोकली, त्यसले त्यसले चाहिँ खाइदिन्छ भन्ने कुरा हुन्छ कि. तर चाहिँ वास्तवमा त्यसले खाने भने चाहिँ अटोमेटिकली यो आफै ठिक हुन्छ क्या टु विक्समा. र चिकन पक्सहरू भयो यिनीहरू पिक्चरहरू, यो चाहिँ जेनेटल रिजनहरूमा है त, यिनीहरू हर्पिस ल्याबियालिसहरू भयो, जेनेटल हर्ब्सहरू भयो, सिगल्सहरू भयो, चिकन पक्स, यिनीहरूमा चाहिँ एसाइक्लोभिर चाहिँ हामी युज गरिरहेको हुन्छौँ. ल्याबियालिस भनेको ओथमा हुने है त, चिकन पक्स यो फ्यारिसिला जोस्टरहरू, यो जुन चाहिँ कतिरा कतिरा आएको छ नि देखिरहेछ, यो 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 वाला पिक्चर चिकन पक्स कसलाई आएको छ भनेको सुनितालाई आएको छ. यस्तो यस्तो खालको खतिरा आयो भने चिकन पक्स हो भनेर थाहा पाउनु पऱ्यो है त. कहिलेकाहीँ मुखमा खतिरा आउँछ त्यहाँ देखाएको छ नि पिक्चरमा, यो चाहिँ हर्पिस, हर्पिस ल्याबियालिस भन्छ यसलाई. र यसको चाहिँ डोज चाहिँ प्रायः चाहिँ हामी 800 mg चाहिँ युज गराइ हुन्छौँ. जस्तै बच्चाहरू छ वेट कम छ भने 200-400 पनि युज गर्छौँ. क्याप्सुलमा, ट्याब्लेटमा पनि आउँछ, इन्जेक्सनमा पनि आउँछ, क्रिममा पनि आउँछ. जस्तै अहिलेको जनै खतिरा भन्छौँ नि हामी, त्यसमा क्रिम पनि युज गर्छौँ, हामी ट्याब्लेट पनि युज गर्छौँ. 800 mg बिडी फर कति 8 days भन्दा बढी समथिङ हुन्छ, ओइन्टमेन्टहरू हामी युज गराएको हुन्छौँ. र डोजहरू छ एक्युट हर्पिस जोस्टर है त, अहिलेको जनै खतिरा हर्पिस जोस्टर भन्छ त्यसलाई. त्यस्तो छ भने चाहिँ 800 mg ओरली एभ्री 4 hours 5 times डे चलाउँछ हामी, 7-10 दिनसम्म यदि सिभियर भयो भने. कसैलाई इम्युनो कम्प्रोमाइज भएको छ अथवा इम्युनिटी एकदम कम भएर चाहिँ जुन चाहिँ हर्पिस जोस्टरहरू आउँछ नि, यस्तो भयो भने चाहिँ के गर्छ हामी 10 days 10 mg per kg body weight
आइभी नै चलाउँछौँ 8 आवर्स फर 7 to 14 डेज. यो चाहिँ डोज हो, त्यहाँ रिकमेन्डेड डोजहरू हो. पिक्चरमा देखिरहेछ त यो हर्पिस जोस्टर र सकेसम्म चाहिँ के छ भन्दाखेरि यदि सिम्टम्सहरू देखियो भने चाहिँ विदिन 72 आवर्स चाहिँ चलायो भने चाहिँ यसको राम्रो इफेक्ट हुन्छ भनेर भन्छ जेनरली चाहिँ ऱ्यास आउनु थाल्यो. नत्र चाहिँ के हुन्छ एकदम शरीरबाट ऱ्यास आएर एकदम यो भाइरल इन्फेक्सनको जुन चाहिँ खतिराहरू आउँछ एकदम पोल्छ, धेरै दुख्छ, यसले ज्वरै निकाल्छ. र सुड बी इनिसिएटेड विदिन 72 आवर्स आफ्टर अनसेट अफ ऱ्यास. अल्दो ड्युरिङ क्लिनिकल ट्रायल्स एसाइक्लोभिर वाज मोस्ट इफेक्टिभ वेन इनिसिएटेड विदिन द 48 आवर्स. अझै 48 घन्टाभित्र चलायो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ भनेर चाहिँ रिसर्चहरूले देखाएको छ. त्यही भएर जनै खतरा आयो भने चाहिँ रोकेर बस्नु भएन, छिट्टो गएर चाहिँ मेडिसिन खाइहाल्नु पऱ्यो ताकि चाहिँ पेनहरू चाहिँ बिस्तारै कम हुन्छ. र चिकन पक्सको लागि चाहिँ 800 mg पियो ओरी फर 5 डेज. यदि इम्युनो कम्प्रोमाइज छ भने 10 mg पर केजी सेम त्यही पहिलाको जस्तो चाहिँ गर्ने हो. र फिभर भएसम्म चाहिँ हामी प्रायः चलाउँछौँ. जब चाहिँ फिभर स्टप्स हुन्छ त्यसपछि चाहिँ बिस्तारै चाहिँ हामी के गर्छ त त्यसलाई चाहिँ हामी निकाल्छौँ. र अघि भने जस्तै चिकन पक्सहरू यता भएर चाहिँ 24 घन्टा अगाडि नै चाहिँ हामीले चलायो भने चाहिँ एकदम चाहिँ यसको चाहिँ इफेक्टिभहरू हुन्छ. र साइड इफेक्टहरू के छ भन्दाखेरि जस्तै यसको फङ्गल एन्टिफङ्गल ड्रग्सको र एन्टिभाइरल ड्रग्सको साइड इफेक्टहरू अलि धेरै हुन्छ. र सिएनएसमा हेऱ्यो भने सिजरहरू आउनसक्छ, हेरेको हुनसक्छ, हेलोसिनेसन हुनसक्छ, ट्रेम्बलिङहरू हुनसक्छ, डिजिनेस हुनसक्छ. जिआईमा जिआई इरिटेसनहरू गराउन सक्छ, रेनल फेलियर गराउन सक्छ, जी हुने जेनाइटरी हुने रे होइन. डरमा स्किनमा चाहिँ यसले के गर्छ भने कहिले कहिले एक्नेहरू आउनसक्छ, ऱ्यासेसहरू हुनसक्छ, अनयुजुअल स्वेटिङहरू हुनसक्छ. जस्तै ब्लडमा चाहिँ के गर्नसक्छ त थ्रोम्बोसाइट पनि गर्नसक्छ, पर्पुराहरू निकाल्न सक्छ, हेमोलाइटिक युरेमिक सिन्ड्रमहरू हुनसक्छ. यो ब्लडमा चाहिँ के छ भन्दाखेरि जब प्लेटलेटहरू कम हुन्छ नि, प्लेटलेट कम भइसकेपछि के हुन्छ, प्लेटलेटको काम के हो, क्लटिङहरू गराउने. जब क्लटिङ गर्न सक्दैन शरीरमा चाहिँ रातो रातो चाहिँ दागहरू आउँछ, प्यासेजहरू आउँछ, हामी के भन्छ बोक्सीले तोकेको भन्छौँ नि त्यस टाइपको चाहिँ आउँछ. त्यसलाई पर्पुरा हुन्छ, ब्लु अथवा रेडिस, सुरुमा रेडिस हुन्छ पछि ब्लुइस भएर जान्छ, त्यसलाई पर्पुराहरू चाहिँ आउन सक्छ. र माइलो सप्रेसनहरू गर्नुसक्छ, बोन म्याटरलाई अलिक सप्रेस गर्न सक्छ, जसले गर्दाखेरि न्युट्रोपेनियाहरू हुने, डब्लुबिसीहरू चाहिँ एकदमै कम हुने, थ्रोम्बोसाइटोपेनियाहरू हुनसक्छ. ल्युकोपेनिया पनि भन्न सकिन्छ है त न्युट्रोपेनियालाई. हेलुसिनेसन भने के हो, जे पाए त्यही बोल्ने, जे पाए त्यही इमेजिन गर्ने, आफ्नै दालमा त्यो हुनसक्छ. हेमोलाइटिक युरेमिक सिन्ड्रम भनेको के हो भन्दाखेरि जब चाहिँ यो मेडिसिनले के गर्छ त सेललाई ड्यामेज गर्छ, त्यसपछि के हुन्छ त आरबिसीहरू डिस्ट्रक्सन हुन्छ, जसले गर्दाखेरि के हुन्छ त युरियाहरू चाहिँ इन्क्रिज हुन्छ. ब्लडमा जब युरिया इन्क्रिज हुन्छ त्यसले गर्दाखेरि के हुन्छ त उसले सिएनएसमा इफेक्ट गर्छ. त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छ हेमोलाइटिक युरेमिक सिन्ड्रम भनेर भन्छौँ. युरिया हाई भएर चाहिँ उसले हेलोसिनेसन हुने, कन्फ्युजन हुने, एटेक्सियाहरू हुने, सबै हुनेलाई चाहिँ हामी यो चिजहरू भन्छौँ. ब्लडको कारणले गर्दाखेरि हुने, युरिया इन्क्रिज हुन्छ त्यसले गर्दाखेरि पुरै सिस्टममा चाहिँ उसले त्यो गर्न सक्छ है त. लोकली पेन हुनसक्छ, फ्लेबलाइटिस हुनसक्छ, लोकल इरिटेसन. फ्लेबलाइटिस भनेको इन्फ्लामेसन अफ पेन्स. नर्सिङ म्यानेजमेन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि इन्टरमिडिएट आइभी इन्फ्युजनहरू दिने, भनेको कन्टिन्युस चाहिँ इन्फ्युजन नगर्ने, दियो 10 मिनट 15 मिनट, बिचमा ग्याप गर्ने, फेरि दिने, आधी घन्टा दिने, 20 मिनट नदिने, फेरि दिने, त्यसरी चाहिँ हामी दिन सक्छौँ, जसले गर्दा साइड इफेक्ट कम हुन्छ. र एड 5 ml स्टेराइल वाटर फर इन्जेक्सन इन एभ्री 250 mg भाइल, 10 ml फर 500 mg, भनेको हामीले डाइल्युट गरेर दिन्छौँ. र फर्दर डाइल्युटेड विथ एनएस अर डिएनएस. सेक वेल बिफोर गिभिङ र मेन्टेन द हाइड्रेसन. र इनपुट आउटपुट चार्टिङहरू गर्नुपर्छ. अन्त यो पिक्चरमा देखाएको चाहिँ के होला, यो युरिन हेमाटो युरियाहरू हुनसक्छ. त्यही भएर चाहिँ यो चिजहरू हामीले चाहिँ वाच गरिराख्नुपर्छ यो नर्सिङ म्यानेजमेन्ट गर्ने बेला चाहिँ. र अर्को चाहिँ एन्टी रेट्रोभाइरल थेरापीहरू, जस्तै भनेको चाहिँ के हो त एचआइभीमा युज हुने एआरटी पनि भन्छ हामी प्रायः,
र प्राय चाहिँ एचआइभीमा युज हुने मेडिसिन र कम्बिनेसन थेरापी हुन्छ एचआइभीको लागि अथवा एड्सको लागि भन्छौँ, अथवा यसलाई हामी एचएआरटी पनि भन्छौँ, हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी। कुन बेला भन्छौँ भने जब चाहिँ हामी कम्बाइन थेरापीहरू चल्छौँ, एउटाबाट मेडिसिन चलायो भने चाहिँ हामी एन्टिरेट्रोभाइरल थेरापी भन्छौँ, कम्बाइन गरेर चलायो भने चाहिँ हामी हाइली एक्टिभ एन्टिरेट्रोभाइरल थेरापी। र यसमा चाहिँ मिनिमम पनि चाहिँ तिनवटा मेडिसिनहरू चाहिँ युज गरेको हुन्छ होइन। र एआरटी ड्रग्सहरूको चाहिँ क्लासिफाइड गर्नुपर्दाखेरि के छ भन्दाखेरि प्रोटिज इनिभिटर अथवा पिआइएस भनेर भन्छौँ, अर्को चाहिँ रिभर्स ट्रान्सक्रिप्टिभ इनिभिटर भन्ने हुन्छ, अर्को चाहिँ रिभर्स ट्रान्सक्रिप्टेज इनिभिटर्स, र अर्को चाहिँ इन्फ्युजन इनिभिटरहरू। यो मेडिसिनहरूले चाहिँ विभिन्न किसिमले काम गर्छ, हामीलाई सबै चाहिँदैन होइन, मेन चाहिने चिजहरूमा हामी जान्छौँ। प्रोटिज इनिभिटरमा जाउँ सर, सकेन आज यही लास्ट होइन। र प्रोटिज इनिभिटरमा चाहिँ जस्तै प्रोटिज भने चाहिँ एउटा इन्जाइम हुन्छ भाइरसको, जसले जुन चाहिँ यो हाम्रो रिप्लिकेसनको लागि चाहिँ रोल खेल्छ, त्यसलाई चाहिँ उसले के गर्छ इनिभिट गर्छ, जसले गर्दाखेरि के छ त उसले रिप्लिकेसनहरू गर्न पाउँदैन। जस जुन चाहिँ रेटुना भिरहरू भयो, इन्डियना भिरहरू भयो, यिनीहरू सबै चाहिँ प्रोटिज इनिभिटरमा पर्छ। अर्को चाहिँ आरटिआइज भन्ने हुन्छ, यो किसिमको हुन्छ भनेर। र जुन चाहिँ एसाइक्लोभिरहरू भयो, टेनोफ्लाभिरहरू भयो, यिनीहरू सबै चाहिँ के छ त आरटिआइजमा पर्छ यिनीहरूसँग। यो आरआइटिजहरू यो हुन्छ नि, अर्को चाहिँ इन्फ्युजन इनिभिटर। र जेनरली चाहिँ यो ग्रुप चाहिँ थाहा पाउनु पऱ्यो र एक्जाम्पल्सहरू थाहा पाउनु पऱ्यो त, यो चाहिँ कन्ट गर्नुपर्छ। र एन्टिभाइरल ड्रग्स चाहिँ हामीले यति चाहिँ नसकाउनु पर्ला। केही छ त, केही छ त, नबुझेको चिजहरू।